नमस्ते म रोशनी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। हाम्रो जीवनमा माया भन्ने शब्दको भूमिका कत्रो ठुलो रहेको हुन्छ। हामी हरेक सम्बन्धमा माया अनुभव गर्छौँ। हामीले जति पनि उपलब्धि प्राप्त गर्छौँ, पैसा कमाउँछौँ अनि नाम कमाउँछौँ, त्यो सबै कुराहरूमा हामीले एउटा चोखो माया अनुभव गर्न सकेन भने त्यो सबै हामीलाई व्यर्थ लाग्छ। हाम्रो सबैभन्दा ठुलो सम्बन्ध हाम्रो जीवनसाथीसँगको सम्बन्ध हुन्छ। त्यसमा हामीले एउटै लक्ष्यमा, एउटै बाटोमा हामीले रात दिन सुख दुःखका साथ हाम्रो परिवारमा हाम्रो बालबच्चासँग हामीले रमाई रमाई अगाडि बढिरहेको यो सम्बन्धमा हामीले राम्रो एउटा एकदमै सुमधुर हामीले अनुभव गरिरहेको हुन्छौँ। यस्तो राम्रो सम्बन्धमा पनि हामी कहिलेकाहीँ एकदम तितो अनुभव गर्न जान्छौँ। किन हामीले यस्तो तितो अनुभव गर्छौँ? यो सम्बन्ध त एकदमै राम्रो हुनुपर्ने हो। हामी हरेक कुरा सेयर गरिरहेका हुन्छौँ, तर पनि हाम्रो एक्सपेक्टेसन यति हाई हुन जान्छ। हामीले हाम्रो पार्टनरले हामीलाई के गर्यो त्यो कुरा हामी ध्यान दिन्छौँ। हामीले 100 राम्रो कुरा भइरहेको हुन्छ हाम्रो जीवनमा, हाम्रो पार्टनरले हाम्रो लागि 100 राम्रो काम गरिरहेको हुन्छ, तर पनि एउटा नराम्रो काम गर्दाखेरि हामी त्यो नराम्रो कामलाई पक्रेर अगाडि बढ्छौँ अनि हाम्रो तितोपन सुरु हुन्छ। हामीलाई गरेको राम्रो कुराहरू हामी ध्यान दिँदैनौँ, तर हाम्रो मनमा जुन हामीले एक्सपेक्टेसन राखेको हुन्छौँ त्यो कुरा चाहिँ मिलेन भने, पुगेन भने हामी त्यसमा ध्यान दिन्छौँ। हामीले हाम्रो जीवनसाथीले हामीलाई के गरेको छ, के गरेको छैन भन्ने कुरामा ध्यान दिनुभन्दा पनि हामीले हाम्रो जीवनसाथीलाई के गरेको छौँ, हाम्रो रोल के गरेको छौँ, हामीले हाम्रो सम्बन्धमा 100% दिएको छौँ त, एउटा श्रद्धा माया भक्तिका साथ हामीले आफ्नो रिलेसनलाई त्यत्तिकै रूपमा राम्रो हृदयका साथ मायाले सजायो भने पक्कै पनि यो सम्बन्ध एकदमै राम्रो हुन्छ। हाम्रो जीवनसाथीले पनि हाम्रो त्यागलाई बुझ्नेछन् अनि यो सम्बन्धमा एकदमै सुमधुर आउँछ। अहिले प्रकृतिले हामीलाई हरेक कुरामा परिवर्तन खोजिरहेको छ अनि माहौल पनि एकदमै राम्रो छ, चाडबाडको माहौल छ। यसमा यो माहौलमा हामीले एकचोटि ट्राई गरौँ कि हाम्रो जीवनसाथीसँगको हाम्रो जुन हेराइ छ, दृष्टिकोण छ, त्यो हामीले बदलौँ, हामीले गर्ने कर्तव्य गरौँ अनि हामी हेर्नेछौँ यो सम्बन्ध कति राम्रो हुनेछ। त्यसैले हजुरहरूलाई यो मेरो अनुभव कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस् है। हाई, आज हामी एउटा नयाँ गेम लिएर आएको छौँ होइन। त्यसको लागि चाहिँ हामीले यो प्लेटमा 6 ब्याङ्गल राखेका छौँ। त्यो ब्याङ्गलभित्र चाहिँ 1 भएको ठाउँमा एउटा जेम्स होइन, अनि 2, 3, 4 आफ्नो प्लेसमा जेम्स राखेका छौँ होइन। अनि हामीले चाहिँ गोटी चलाएर चाहिँ अनि कति ल्याउँछौँ त्यो हामीले जित्छौँ। जस्तो राजेश्वरीको टर्नमा राजेश्वरीले 1 ल्यायो भने 1 जेम्स उसको बलमा हुन्छ। त्यसरी नै जसले बढी कलेक्ट गर्छ उसैले जित्छ। खेलौँ है त। ल, हामी अब हाम्रो गेम खेल्न जाँदैछौँ होइन, सिजर पेपरमा। ल, सिजर पेपर कसको भाइ? मेरो पालि। ल, मेरो पालि छ होइन। ल, अब हामी खेलौँ है त हाम्रो गेम। मेरो आएको छ 5। ल, 5 सुन, यो होइन 5 जेम्स मैले कलेक्ट गरेको छु। अब राजेश्वरी, अब फेरि 5 आयो भने चाहिँ हुँदैन होइन। 6 फेरि पालो आउँछ। एउटै राउन्ड मलाई जित्छ जस्तो, तर फेरि पिछा अब 6 आयो भने उसको पालो आउँदैन। 3 ल, बर्बाद भइहाल्ने। 2 त राजेशले लगिहाल्यो। ल, मेरो पालो दिनु। ल, डुस। अब त हामीसँग 3 मात्रै आउँछ नि त। ल, 3 है त। ल, 2 है, 2 मैले लगेको। 1 अब एउटा मात्रै छ, 4 होइन। ल, यो पता कहिले आउने हो? 2, 1, 1, 1, 5 ल, अब हामी काउन्ट गर्छौँ होइन, कसले जेम्स बढी कलेक्ट गरेको छ। राजेश्वरी, तिमी आफू काउन्ट गर, म मेरो गर्छु। 2, 4, 6, 7, 14 डबल। राजेश्वरीले जितेकी छ आज गेम है। अब मेरो पनिसमेन्ट, आज विनरलाई त यही जेम्स भइहाल्यो होइन। कति धेरै कलेक्ट गरे क्या बाफले, 7 र 14। अब मेरो पनिसमेन्ट थाहा छैन मनस्वीले के ल्याउँछ भगवान्। आज मेरो 2 छोरी भएर मलाई चाहिँ अब
टर्चर यस्तो ल्याइदिएका छन्, मरिचको धुलो खानुपर्ने आदि चम्ची भगवान्। मैले खाएको छैन, मलाई थाहा छैन। अलिकति खाँदा हुँदैन? नाइँ। त्यो आधा सकिसक्यो। यसले त मेरो के हालत हुन्छ होला, बर्बाद हुन्छ। मैले आधा मात्र भयो फुले। धन्न, यो मरिच त खै आधा आधी खाँदा खाँदै अलिक पिरो बल्लै स्टार्ट भएको छ। ठिकै छ, आज हजुरहरूलाई हाम्रो गेम कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर पठाउनुहोस् है त। बाई। आज म हजुरहरूलाई यस्तो यो यस्तो माटोको भाँडाहरूलाई हामीले कति कुराको लागि प्रयोग गर्न सक्छौँ होइन, यसलाई हामीले पेन्टिङहरू गरेर आफ्नो हिसाबले राम्रो चिटिक्क बनाएर चाहिँ हामीले यसमा फेस्टिभलहरूमा हरेक कुराले सजाउन सकिन्छ होइन। यस्तो हामीलाई बजारमा धेरै सजिलो तरिकाले अभाइलेबल पनि हुन्छ, सस्तो पनि हुन्छ। यो मैले यस्तै 60 रुपियाँमा लिएर आएको होला होइन, तर यसलाई हामीले अलिकति राम्रो डेकोरेसन गरेर पेन्टिङ बनाएर हामीले चाहिँ राम्रो लुक दिन सकिन्छ होइन। अब म यसलाई गर्न जाँदैछु। मसँग अलिकति यो घरमा अलिकति रङ लगाएको थियो, त्यसको अलिकति कलर छ होइन। यो छैन भने पनि हजुरहरूले चाहिँ यस्तो यो फ्याब्रिक कलर अनि बर्ड्स होइन, यस्तो जेको पनि सहायताले हामीले गर्न सक्छौँ। मलाई पेन्टिङ भन्दा त यसले नै सजिलो लाग्छ। मसँग अलिकति यो ठुलो खालको ब्रस पनि छ। पहिला म यो मेरो यो पेन्ट कलरलाई चाहिँ म अलिकति तल लगाउँछु। यसरी हामीले फ्लावरको पेटलहरू राखेर पानीमा हामीले एन्ट्रान्सहरूमा राख्यौँ भने एकदमै राम्रो देखिन्छ। यो अस्ति भर्खर रोपेको सयपत्रीको फुल आज यत्रो भएको छ होइन। यो सयपत्रीको फुलले चाहिँ कति राम्रो रमाइलो फिल हुन्छ होइन। यो सयपत्रीको फुल अनि त्यसपछि चिसो चिसो हावा अनि न्यानो न्यानो घाम, यसले हामीलाई चाहिँ बताउँछ कि हाम्रो दसैँ तिहारहरू एकदमै नजिक आइरहेछ, आइ नै सक्यो भन्दा पनि हुन्छ होइन। कस्तो रमाइलो हुन्छ। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। धन्यवाद।